दुईजना भाइहरू चाहिँ टक्क पारेर चाहिँ बसेर चाहिँ यहाँ गिटार बजाउँदो रहेछ नि हाम्रो ह्यान्डसम भाइ अनि यता हाम्रो अर्को ह्यान्डसम भाइ भाइले चाहिँ गीत गाउँदैछन् जस्तो लाग्यो मलाई अनि यता भाइले चाहिँ गिटार बजाउँदैछन् जस्तो लाग्यो र भाइले एउटा गिटार बजाउँछन् अनि भाइले चाहिँ एउटा मिठो गीत सुनाउँछ नि त हामीलाई ल ल सुरु ल ल ल मेरो भ्लगमा आइ ल ल चट्ट बाटो दामी एउटा हजुरलाई ए गीत गाउन आउनु भाइ तिमीलाई ए ल ठिक छ तिमीलाई गीत गाउन आउँछ नि त एउटा ल छोटो एउटा गीत ल एउटा सानो एउटा आफैले बजाएर एउटा गीत आइदियो नि त ल त्यसो भए म गीत गाउँछु त तिमी गिटार बजाऊ नि त एउटा सानो मेरो स्वर राम्रो नभए पनि तर मलाई गीत गाउनु चाहिँ मनपर्छ अनि हल्का चाहिँ गरिदिन्छौँ सुरेली अखि यो वाले ल